Hello everybody, my name is Biswam Vinod Kanal, Executive Member, Electrical Engineers Welfare Association Nepal. Welcome to the first video. Today I will give you some information about the overhead line insulators. Let's begin the lesson. The insulator for the overhead line provides the insulation to the power conductor from the ground. The insulators are connected to the cross arm of the tower and the power conductor passes through the clamp of the insulator. के भन्न खोजेको छ भने त्यो ओभरहेड इन्सुलेटरहरु चाहिँ क्रस आर्ममा टावरको क्रस आर्ममा कनेक्ट गरेको हुन्छ र पावर कन्डक्टर चाहिँ जुन चाहिँ क्ल्याम्प हुन्छ इन्सुलेटरको जसमा चाहिँ इन्सुलेटर अडिएको हुन्छ त्यो क्ल्याम्पबाट के हुन्छ पास गरेको हुन्छ। हामीले फिगरमा सजिलै देख्न सक्छौं। यहाँ हामीले देख्न सक्छौं क्रस आर्म टावरको क्रस आर्म यहाँ छ अनि क्रस आर्मको एन्ड पोइन्टमा के गर्छ इन्सुलेसन कनेक्ट गरेको छ भने जुन इन्सुलेसनको यो तलपट्टिबाट जुन कन्डक्टर गएको छ त्यो भनेको पावर कन्डक्टर हो। इन्सुलेसनको यो ग्रुपबाट पावर कन्डक्टर गएको हुन्छ। अब सोलिड इन्सुलेटरको क्यारेक्टरिस्टिकहरु के हुन्? व्हाट आर द क्यारेक्टरिस्टिक अफ द सोलिड इन्सुलेटर? यसमा के हुनु पर्यो? सर्वप्रथम त मेकानिकल स्ट्रेन्थ बेयर गर्न सक्ने हुनु पर्यो। इलेक्ट्रिकल स्ट्रेन्थ पनि त्यसको हाई हुनु पर्यो। इन्सुलेसन रेजिस्टेन्स हाई इन्सुलेसन हुनु पर्यो। एन्ड इम्प्युरिटिज र मोइस्चरबाट फ्री हुनु पर्यो। सकेसम्म इम्प्युरिटी र मोइस्चर त्यसमा टाँसिनु भएन। त्यस्तो मटेरियल बनाउनु पर्यो। अनि एयर र ग्यासबाट फ्री हुनु पर्यो। एयर र ग्यासले के गर्छ? मोइस्चर कन्टेन्टले के गर्छ? यसको डाइइलेक्ट्रिक स्ट्रेन्थ के गर्छ? घटाउने काम गर्छ। अनि यसले फ्ल्यास ओभर फेनोमेनन जुन चाहिँ ओभर भोल्टेज हुन्छ जुन जसले फ्ल्यास ओभर गराउन सक्छ त्यसलाई चाहिँ अलि टाइम के गर्नु पर्यो? विथस्ट्यान्ड गर्न सक्नु पर्यो। र इन्सुलेसन मटेरियलहरु के हुन्छ त? के मटेरियललाई हामीले इन्सुलेसनको रूपमा युज गर्न सकिन्छ? फर्स्ट वान इट इज अ टफन ग्लास अरु इन्सुलेसन मटेरियल भन्दा चिपर छ। जुन चाहिँ हाम्रो पोर्सिलिन छ पोर्सिलिन भन्दा ग्लास धेरै चिपर छ। यसको इलेक्ट्रिक स्ट्रेन्थ छ 140 किलोभोल्ट पर सेन्टिमिटर। एज अ लोअर कोएफिशिएन्ट अफ थर्मल एक्सपेन्सन व्हिच रिड्युसेस द स्ट्रेन ड्यू टु द टेम्परेचर चेन्जेस। मोइस्चर कन्टेन्ट्स अन द सरफेस इन्क्रिजेस द लिकेज करेन्ट। यसको सरफेसमा मोइस्चर कन्टेन्ट अलि बढी हुने भएको हुनाले यसले गर्दा लिकेज करेन्ट चाहिँ बढी हुन्छ र यो इन्सुलेटर 33 किलोभोल्ट लाइन भन्दा माथिकोलाई हामीले युज गर्न सक्दैनौं। सिंगल युनिट ग्लास इन्सुलेटरको फिगर हामी हेर्न सक्छौं। अर्को फिगर छ ग्लास इन्सुलेटर युज गरेको। दोस्रो मटेरियल छ हाम्रो पोर्सिलिन हामी देखिरहेको छ। पोर्सिलिनको भाँडाकुँडाहरु हामीले धेरै युज गरिरहेका छौं। त्यसमा जुन हाम्रो ब्राउन कलरको इन्सुलेटरहरु हामीले जहाँ देख्न सकिन्छ टावरहरुमा देख्छौं हामीले त्यो चाहिँ सबै केले भनेको छ? पोर्सिलिनले भनेको छ। यसको एडभान्टेज ग्लास इन्सुलेटरको दाजुमा यसको एडभान्टेज के छ भने कम्पेरिजन मेकानिकल स्ट्रेन्थ चाहिँ ग्लासको भन्दा यसको धेरै छ र यसमा लिकेज करेन्ट कम हुन्छ अनि यसलाई टेम्परेचरले कम इफेक्ट गरेको हुन्छ। यसको इलेक्ट्रिक स्ट्रेन्थ छ कति? 60 किलोभोल्ट पर सेन्टिमिटर। इट क्यान बी युज एनी नम्बर अफ युनिट टु इन्क्रिज द इन्सुलेसन लेभल। यो जति पनि धेरै युनिटको रूपमा हामीले युज गर्न सक्छौं। जस्ट कीप अन एडिङ एन्ड कम्पेयर टु द भोल्टेज लेभल। भोल्टेज जति बढ्दै जान्छ त्यति नै युनिट हामीले यसमा एड गर्दै जाने भने हामीले यसलाई युज गर्न सकिन्छ। यो पोर्सिलिन इन्सुलेटरको फिगर छ। अब इन्सुलेसन फेलर कति बेला हुन्छ त? इन्सुलेसन फेलर भन्ने बित्तिकै इन्सुलेसनमा के हुनु पर्यो? हाईली मेकानिकल स्ट्रेन्थ र इलेक्ट्रिकल स्ट्रेन्थ हाई भयो भने इन्सुलेसन फेलर हुन सक्छ। अब केले गर्दा हुन्छ त? फ्ल्यास ओभर भोल्टेज भन्ने भनिन्छ। हामीले फ्ल्यास ओभर भोल्टेज कस्तो भोल्टेज हो? द फ्ल्यास ओभर भोल्टेज इज द भोल्टेज व्हिच विल कज एन आर्क थ्रू द एयर सराउन्डिङ द इन्सुलेटर। इन्सुलेटरको वरिपरि भएको एयरमा एउटा आर्क फ्लो गराइन्छ जसले गर्दाखेरि इन्सुलेटर के गर्छ जान्छ? इन्सुलेटर ड्यामेज हुन जान्छ। केले गर्दा हुन्छ? यो सर्ट सर्किटले गर्दाखेरि हुन सक्छ। सर्ट सर्किटको फल्ट्सहरु डिफरेन्ट टाइप्स अफ फल्ट्स लाइटनिङले हुन सक्ने भो, स्विचिङ फल्टले हुन सक्ने भो और हाम्रो लाइन टु ग्राउन्ड फल्ट, सिमेट्रिकल अनसिमेट्रिकल एभ्री टाइप्स अफ फल्ट यसले गर्दाखेरि इन्सुलेसन फेलर हुन सक्ने छ। अब इन्सुलेसनको टाइप हेरौँ। हामीले इन्सुलेसनको मटेरियलहरु पढ्यौं। इन्सुलेसन मटेरियलहरुको क्यारेक्टरिस्टिकको बारेमा पढ्यौं र इन्सुलेसन कसरी फेल हुन्छ त्यो पनि हेर्यौं। भने अब टाइप्स अफ इन्सुलेटर। इन्सुलेटरको टाइपहरु के छन् त? पहिलो टाइप छ पिन टाइप इन्सुलेटर।
पिन टाइप इन्सुलेटर चाहिँ सिंगल अर मल्टिपल युनिट्स यो चाहिँ 33 किलो भोल्टको लागिसम्म युज गरेको हुन्छ र हायर भोल्टेजको लागि पिन इन्सुलेटर किन युज गरिन्छ भने यो एकदम गरम हुन जान्छ र अलि यसको कस्ट बढ्दै जान्छ। पिन इन्सुलेटर हामीले यहाँ फिगरमा देख्न सक्छौँ। यो लो भोल्टेज डिस्ट्रिब्युसन नेटवर्क हो जसमा चाहिँ 3टा फेज छ, एउटा चाहिँ हाम्रो न्युट्रल छ। यो सिंगल टाइप पिन इन्सुलेटर यहाँ छ, डबल टाइप पिन इन्सुलेटर यहाँ दिएको छ। सिंगल टाइप 11 केबी सम्म युज गर्न सकिन्छ भने डबल टाइप चाहिँ हाम्रो 33 केबी सम्म युज गर्न सकिन्छ। दोस्रो टाइप छ सस्पेन्सन इन्सुलेटर, जुन चाहिँ ठुल्ठुलो टावरहरूमा हामीले देख्न सकिन्छौँ। विभिन्न धेरै डिस्कहरूलाई कनेक्ट गरेर राखेर एउटा इन्सुलेटरको स्ट्रिङ बनाएको हुन्छ। त्यही डिस्कहरूलाई भन्छ हामीले सस्पेन्सन, जुन चाहिँ सस्पेन्सन भनेको झुन्डाएर राख्न सकिने, जसलाई सस्पेन्ड गरेर राख्न सकिन्छ। सस्पेन्सन इन्सुलेटर कन्सिस्ट अफ द 4 सिलिन्डर डिस्क युनिट माउन्टेड one above each other. Each disc is provided with a metal cap at the top and metal pin under. A string of any number of unit can be built according to the line operating voltage. Operating voltage जति छ त्यसैको आधारमा हामीले स्ट्रिङ तयार गर्न सक्छौँ, जसले चाहिँ अपरेटिङ भोल्टेजको आधारमा कति युनिट चाहिन्छ त्यति युनिट चाहिँ त्यहाँ राखेको हुन्छ। अब कन्डक्टर इज सस्पेन्डेड बिलो द पोइन्ट अफ सपोर्ट बाई मिन्स अफ इन्सुलेटर स्ट्रिङ। इन्सुलेटर स्ट्रिङको सपोर्टमा हामीले कन्डक्टरलाई सस्पेन्ड गरिराखेको हुन्छ। विभिन्न भोल्टेज लेभललाई कति नम्बर अफ डिस्क चाहिन्छ भने एउटा रफली क्यालकुलेसन छ। 66 किलो भोल्टको लागि 4 देखि 5 वटा, 132 को लागि 9 देखि 10 वटा, 220 को लागि 15 देखि 16 र 400 को लागि 22 देखि 23 वटा इन्सुलेसन डिस्कहरू चाहिँ चाहिन्छ। इन्सुलेसन डिस्कहरू कसरी स्ट्रिङमा कनेक्ट गरेको छ जुन हामीले हेर्न सक्छौँ। ल यो तपाईँले देखिसक्नु भयो होला, यो ठाउँमा टावरमा हामीले देख्न सकिन्छ। क्रस आर्मबाट यो चाहिँ पावर कन्डक्टर, अघि नै सुरुमै भन्यो क्रस आर्म र पावर कन्डक्टर बिचमा चाहिँ हामीले के गरिन्छ इन्सुलेसन स्ट्रिङ इन्सुलेसन डिस्कहरू चाहिँ हामीले राखेको हुन्छौँ। यहाँ पनि छ अर्को, यसमा 5 वटा इन्सुलेसन डिस्क राखेको छ। अर्को यहाँ छ। अब तेस्रो छ स्ट्रेन इन्सुलेटर, जुन ठाउँमा चाहिँ अलिकति बढी टेन्सन हुन्छ त्यो ठाउँमा चाहिँ मेकानिकल टेन्सनलाई रिलिज गर्नको लागि हामीले के गर्छौँ स्ट्रेन इन्सुलेटर युज गरिन्छौँ। जहाँ चाहिँ रोड क्रसिङ आउँछ, जहाँ चाहिँ हाम्रो एङ्गल डेभिएसनहरू धेरै हुन्छ त्यो ठाउँमा चाहिँ हामीले स्ट्रेन इन्सुलेटर युज गर्छौँ, किनभने यसको मेकानिकल स्ट्रेन्थ एकदम धेरै हुन्छ अरू इन्सुलेटरको तुलनामा। अब अझै धेरै टेन्सन छ भने हामीले यो डिस्कलाई प्यारलली युज गर्न पनि सक्छौँ। 2-3टा स्ट्रिङलाई प्यारलल रूपमा राख्यो भने त्यसले के गर्छ टेन्सनलाई सबैतिर डिभाइड गर्ने काम गर्छ र जसले गर्दा पावर कन्डक्टरमा टेन्सन कम हुन जान्छ। आर्किङ हर्न, इन्सुलेटरमा आर्किङ हर्न किन प्रोभाइड गरिन्छ? आर्किङ हर्न फिगरमा देखाउँछु तपाईँलाई। आर्किङ हर्न यहाँ देख्न सक्नुहुन्छ, 2टा साइडमा जुन यो सिङ पलाएको छ, हर्न भनेको सिङ जस्तो छ, सिङ पलाएको छ। त्यसले गर्दा के गर्छ तपाईँले भने जब पावर कन्डक्टर जुन यो छेउमा हामीले पावर कन्डक्टर सक्छौँ, जब पावर कन्डक्टरमा ओभर भोल्टेज आउँछ जुन चाहिँ स्विचिङले गर्दा हुन सक्ने भयो, लाइटनिङ ओभर भोल्टेजले हुन सक्ने भयो, अल फल्टले हुन सक्ने भयो, त्यो ओभर भोल्टेज भएको बेलामा सिधै इन्सुलेसन डिस्कतिर त्यो नगइकन पहिला कहाँ जाने भयो आर्किङ हर्नबाट पास हुने भयो र आर्किङ हर्नको बिचमा जुन यो ग्याप छ जसमा चाहिँ एयर फिल्ड छ, यो एयरले के गर्न सक्ने भयो आर्किङ मिडियमको रूपमा युज गर्ने भयो, जसले गर्दा आर्कलाई सप्रेस गरेर इन्सुलेसनलाई त्यहाँबाट बचाउने काम गर्छ। र आज हामीले कहाँसम्म गरौँ, हामीले के हेरौँ आज सुरुमा हामीले गरौँ ओभरहेड इन्सुलेटर भनेको के हो, ओभरहेड इन्सुलेटरको क्यारेक्टरिस्टिक के हुन्छन्, ओभरहेड इन्सुलेटरको मेटेरियलहरू के युज गरेको हुन्छ, ओभरहेड इन्सुलेटरको टाइप्सहरू के छन् र इन्सुलेसन फेलर कसरी हुन्छ र आर्किङ हर्न भनेको ओभरहेड इन्सुलेटरमा के हो, त्यसमा हामीले आज हेऱ्यौँ। अरू इन्सुलेसनमा भोल्टेज डिभाइड कसरी हुन्छ, स्ट्रिङ इन्सुलेटरमा भोल्टेज डिभाइड कसरी हुन्छ त्यो चाहिँ हामीले अर्को नेक्स्ट क्लासमा हेर्नेछौँ। थ्याङ्क यू।